Galaxy News Hour live. माओवादी अध्यक्ष एवं हालका प्रधानमन्त्री पुष्पकमल दाहालले 5000 हत्याको जिम्मा लिने भनेर 3 वर्ष अघि सार्वजनिक रूपमा दिएको अभिव्यक्तिमा टेकेर सर्वोच्च अदालतले द्वन्द्वकालीन ज्यादतीका पीडितको हकमा न्यायिक सक्रियता देखाउने संकेत गरेको छ। शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले गरेको आदेशको लिखित पाठ आज सार्वजनिक भएको छ। आदेशमा स्पष्ट लेखिएको छ कि न्यायमा जालझेल मान्य हुँदैन। न्याय पाउने पीडितको हकलाई कुनै पनि बहानामा अनन्तकालसम्म अल्झाइ राख्नु मिल्दैन। यो आदेशसँगै सर्वोच्च अदालत संक्रमणकालीन न्यायमा भइरहेको ढिलाइमा सार्थक हस्तक्षेप गर्ने अग्रसरता भएको देखाएको छ, जुन अनपेक्षित र अस्वाभाविक होइन छैन पनि। हुन पनि 27 वर्ष अघि सुरु भएको सशस्त्र द्वन्द्वका क्रममा दुवै पक्षबाट निहत्था नागरिकमाथि गरिएका ज्यादतीपूर्ण घटनाको छानबिन र कारबाही विभिन्न नाममा टारिएको छ। पीडितलाई थप पीडित बनाइएको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटना ढाकछोप गरी दण्डहीनतालाई प्रश्रय दिएको छ। एकातिर संक्रमणकालीन न्यायका संयन्त्रलाई देखाएर नियमित अदालतमा मुद्दा चल्न नदिने अनि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगलाई कामै गर्न नसक्ने अवस्थामा राखेर केवल देखाउने दाँत बनाउने जुन रवैया हाम्रो राजनैतिक नेतृत्वले देखाएको छ त्यो बदनियतपूर्ण छ। यसले पीडितका घाउमा नुनचुक छर्ने काम गरिरहेको छ। संक्रमणकालीन न्यायको विषय देशभित्रैको न्यायिक प्रणालीबाट विश्वसनीय तवरमा टुङ्गिन सकेन भने विदेशी हस्तक्षेपको लागि ढोका खुल्नेछ भन्ने पनि सबैले बुझेकै विषय हो। त्यसकारण पनि स्वदेशकै सक्षम न्यायालयले सक्रियता देखाएर देशमा विधिको शासन छ भन्ने आभास गराएको छ। यही विषयलाई लिएर राजनैतिक वा अरू कुनै पनि पक्षबाट दबाव, प्रभाव र चुनौतीको भाषा प्रयोग गरिन्छ भने त्यो निन्दनीय र आपत्तिजनक छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सर्वोच्चको आदेशप्रति माओवादीको आपत्ति, आफू विरुद्ध घेराबन्दी भएको दाहालको गुनासो, न्यून खोज्न भट्टराईको चेतावनी। सर्वोच्च भन्छ न्यायलाई अनन्तकालसम्म अल्झाउन मिल्दैन। माओवादी र नागरिक उन्मुक्ति समेतको समर्थनमा सुदूरपश्चिमका मुख्यमन्त्री शाहले पाए विश्वासको मत। मन्त्री परिषदमा भागबण्डा मिलाउन सत्तापक्षका 8 दलको बैठक बालुवाटारमा। वित्तीय क्षेत्रका समस्या समाधानका लागि प्रधानमन्त्री दाहालले गरेको छलफल औपचारिकतामै सीमित, न पर्याप्त तयारी न त स्पष्ट मार्गचित्र। भारतका विपक्षी दलद्वारा दिल्लीका उपमुख्यमन्त्री सिसोदियाको गिरफ्तारीको विरोध। प्रधानमन्त्री मोदीले सीबीआईलाई आफ्नो राजनैतिक स्वार्थमा प्रयोग गरेको आरोप। र ए डिभिजन लिगमा डिफेन्डिङ च्याम्पियन मस्जिद र जावाला खेलसँग 3-1 ले स्तब्ध। एआरटीलाई 7 बाटोले हरायो। आर्मी र सङ्कटाको खेल बराबरी। आफ्ना अध्यक्ष पुष्पकमल दाहालले 5000 को हत्याको जिम्मेवारी लिने भनेर सार्वजनिक मञ्चबाट दिएको अभिव्यक्तिलाई लिएर पेश भएको रिट दर्ता गर्न सर्वोच्च अदालतका 2 न्यायाधीशको इजलासले आदेश दिएपछि सत्तारूढ माओवादी केन्द्रलाई ठुलै झड्का लागेको छ। प्रधानमन्त्री दाहालकै पार्टी माओवादीले सर्वोच्चको आदेशप्रति असन्तुष्टि जनाउँदै आइतबार एक विज्ञप्ति जारी गरेको छ भने प्रधानमन्त्री दाहालसँगै उनका पूर्व सहकर्मीहरू एकै मञ्चमा उभिएर चर्को प्रतिक्रिया दिएका छन्। एउटै पार्टीमा बस्न नसकेर छिन्न भिन्न भएका बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द लगायत नेताहरू समेत दाहाललाई साथ दिन आइपुगेका छन्। उनीहरूको एउटै भनाइ छ, विगतमा आफूहरूले गरेको सङ्घर्षको अवमूल्यन भयो। राजनीतिक सङ्घर्षलाई अपराधीकरण गर्न खोजियो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा घेराबन्दी गरियो। तत्कालीन माओवादीले चलाएको सशस्त्र सङ्घर्षसँग सम्बन्धित कार्यक्रम आइतबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजना गरिएको थियो।
त्यहाँ छलफलको विषय राखिएको थियो जनयुद्ध शहीद तथा बेपत्ता योद्धाको योगदान र नेतृत्वको दायित्व। कार्यक्रममा सशस्त्र सङ्घर्ष कालमा माओवादीमा रहेका शीर्ष तथा दोस्रो तहका नेताहरू थिए। अहिले फरक फरक दलमा भए पनि सर्वोच्च अदालतको आदेशलाई लिएर उनीहरूको एउटै भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले माओवादी विरुद्ध आवाज उठाउँदा आन्दोलनको अवमूल्यन हुने बताए। आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो हैन। अपराधीहरू भाषणै पछि के लुटेराहरू बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा। तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामीलाई यो साँचो कुरा हो। को हत्यारा नेपालमा? नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले त बहालवाला प्रधानमन्त्री विरुद्ध मुद्दा लगाउन खोजेर अदालतले न्यू खोजेको सम्म भन्न भ्याए। जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लगाउने हो, यो न्यू खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यू खोज्या होइन, जिस्किया होइन त्यो। त्यसै भएले हो यस्ता कुरामा सहकारिता हामी गर्न सक्छौँ नि। हामी सबै मिलेर किन आवाज निकाल्छौँ, किन सडकमा हामी निस्कन सक्छौँ। त्यसले सक्नेहरू विचार मिल्नेहरू एकै ठाउँमा एउटै पार्टी बनाऊ, विचारमा अलिक फरक हुनेहरू एउटा मोर्चाबन्दी गरौँ, त्यो पनि मोर्चा पनि अहिले नबनाउने हो पनि कार्यगत एकता गरौँ, यस्ता मुद्दामा चाहिँ सहकार्य गरौँ। 2063 मङ्सिर 5 गते तत्कालीन सशस्त्र सङ्घर्षरत माओवादीका तर्फबाट दाहाल र सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौता भएको 16 वर्षसम्म पनि द्वन्द्वकालीन ज्यादतीका पीडितलाई न्याय दिने प्रक्रिया नटुङ्ग्याएको भन्दै अदालतले त्यसमा चासो दिएपछि माओवादी नेता सशङ्कित बनेका हुन्। प्रधानमन्त्री दाहालले यसलाई आफू विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी गरिएको भनेर अर्थ्याए। मैले जनयुद्धको कमान्डरको हैसियतले अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ। र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि। पहिला जस्तो छैन घटनाक्रमहरू, सबै आफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिरहेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुन सक्छ, यो अमर हुन सक्छ। अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ। यतिले नपुगेर माओवादी केन्द्रले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहाललाई द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएकोमा आपत्ति जनाउँदै विज्ञप्ति समेत जारी गरेको छ। पार्टी महासचिव देव गुरुङले हस्ताक्षर गरेको विज्ञप्तिमा प्रशासनबाट बदर भइसकेको निवेदन इजलासबाट पुनः दर्ता गर्न आदेश दिएकोमा असन्तुष्टि व्यक्त गरिएको छ। दाहालले 2076 माघीका अवसरमा खुलामञ्चमा आयोजित सभामा द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताएका थिए। महासचिव गुरुङले सार्वजनिक कार्यक्रममा व्यक्त विचारलाई अति संयुक्तिपूर्ण ढङ्गले व्याख्या गरी कारबाहीको विषय बनाउन खोज्नु अभिव्यक्ति स्वतन्त्रताको पनि प्रतिकूल भनेका छन्। उनले द्वन्द्वकालमा भएका घटना सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकार भित्र पर्ने भएकाले त्यसमा असर पर्ने गरी कारबाही अगाडि नबढाउन सर्वोच्चलाई विज्ञप्ति मार्फत चेतावनी दिएका छन्। एकै दिनका यी घटना र अभिव्यक्तिबाट सर्वोच्चको आदेशले माओवादीलाई ठूलै झड्का लागेको देखाउँछ। क्यामेरामा सञ्जय घिमिरेका साथ गोविन्द कुँवर र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सर्वोच्च अदालतको आदेशलाई लिएर माओवादीले वक्तव्य जारी गरी आपत्ति मात्र प्रकट गरेको छैन, चुनौतीकै भाषा प्रयोग गरिरहेको छ। माओवादी आन्दोलनसँग जोडिएका नेताहरू सार्वजनिक कार्यक्रमबाट अदालतले न्यू खोजेको भन्दै राजनैतिक आन्दोलनलाई अपराधीकरण नगर्न भनिरहेका छन्। यी प्रतिक्रिया कति जायज छन् भनेर हामीले वरिष्ठ अधिवक्ता सविता भण्डारी बराललाई सोधेका छौँ। जहाँसम्म बुझेको होइन, अब एक त 3 वर्ष अगाडि दिएको अभिव्यक्तिलाई अहिले आएर मुद्दा गर्नु पनि नहुने हो होइन, त्यो पनि त्यति राम्रो कुरो त पक्कै होइन होइन। र फेरि कस्तो छ भन्दाखेरि अब अहिले त के हो भने यो अब जति पनि यो राजनीतिक विषय नै भयो नि। जस्तै भन्नुहोस् न, अब सत्ता परिवर्तनको लागि मान्छेहरूले युद्ध आन्दोलन होइन, धर्ना जुलुसहरू भनेका त सत्ता परिवर्तनको लागि राजनीतिकरणै गरेको हुन्छ होइन।
अब त्यस्तो अवस्थामा गरेको कुराहरू जबकि अहिले एउटा शान्ति प्रक्रियामा राज्य गइ नै सकेको अवस्था छ। अब पुष्पकमल दाहाल पनि एकचोटि होइन 3-3 चोटि प्रधानमन्त्री भइसक्नु भएको अवस्था छ। अहिले आएर जुन विषय लिएर चाहिँ अहिले अदालत प्रवेश गरेको छ वास्तवमा त्यो त्यति राम्रो र सही किसिमले आयो भन्न सकिने स्थितिमा म पनि छैन। तर जब अदालतमै आइसक्यो कुनै विषय भने होइन त्यो विषयको त्यो आइसकेपछि त्यसलाई अलि कानुनी रूपबाट नै त्यसलाई एउटा समाधानतिर लानुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो। किन भन्दाखेरि अब अहिले आएर फेरि एउटा चाहिँ मुद्दै दर्ता गर्ने मात्र त भनिएको छ नि, तर अदालतले के गर्छ कसो गर्छ फैसला भन्ने छैन भने अदालतलाई दबावमा पार्ने किसिमले यस्ता अभिव्यक्तिहरू आउनु भनेको के हो भन्दा त्यसले अदालतलाई नै कमजोर बनाउने हो। र अदालत कमजोर भयो भने वास्तवमा भने नि जुन चाहिँ एउटा राज्यको 3 अङ्ग हो नि त्यसलाई चाहिँ अब एउटा चाहिँ अदालतले एउटा न्यायपालिकाले जुन एउटा संरक्षण गरिरहेको छ होइन त्यो नै वास्तवमा धरायसी हुने स्थितिमा पुग्न सक्छ। सर्वोच्च अदालतले कुनै पनि बहानामा पीडितले पाउनुपर्ने न्यायलाई विभिन्न कारण देखाएर अनन्तकालसम्म अल्झाइ राख्न नमिल्ने ठहर गरेको छ। शुक्रबार मौखिक रूपमा सुनाएको आदेशको लिखित पाठ आज सार्वजनिक गर्दै संक्रमणकालीन न्याय सम्बन्धी संयन्त्र निष्क्रिय भएकै आधारमा मुलुकको फौजदारी न्याय प्रक्रिया निष्प्रभावी हुन नसक्ने स्पष्ट पारेको हो। संक्रमणकालीन न्यायिक प्रक्रिया अघि बढ्न नसकेपछि अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथ्यको जानकारी न्याय र परिपूरण पाउने विषयलाई विभिन्न कारण देखाएर अनन्तकालसम्म अल्झाइ राख्न नमिल्ने आदेशमा लेखिएको छ। राज्यले दण्डहीनतालाई प्रोत्साहन गर्ने नभएर द्वन्द्वका कारणबाट सृजित परिणामलाई न्यायिक तवरबाट मानसिक समयभित्र व्यवस्थापन गर्नु आवश्यक हुन्छ। फौजदारी न्याय प्रक्रिया निष्क्रिय, शून्य वा निष्प्रभावी अवस्थामा रहनु हुँदैन। सशस्त्र द्वन्द्वकालमा भएको गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको शान्ति सम्झौता, नेपालको संविधान, यस अदालतबाट भएका फैसला तथा अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथ्य जानकारी पाउने तथा न्याय र परिपूरण पाउने विषयहरू विभिन्न कारण देखाई अनन्तकालसम्म अल्झाइ राख्न मिल्ने देखिँदैन। त्यस्ता संक्रमणकालीन निकायहरू निष्क्रिय रहेको र कानुन निर्माण समेतको कार्य प्रभावकारी भएको देखिनुपर्ने अवस्थामा संक्रमणकालीन न्यायिक संयन्त्रबाट सुनवाई नै नभएको वा प्रभावकारी न्याय प्राप्त हुन नसकेको विषयलाई लिएर पीडित पक्षले हक प्रचलनका लागि यस अदालतमा प्रवेश नै नपाउने भन्ने कुरालाई संविधान सम्मत, न्यायोचित र तर्कपूर्ण मान्न पनि मिल्दैन। विषयवस्तुको गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा यस प्रकारको रिट निवेदनलाई न्यायिक प्रक्रियामा प्रवेश नदिने गरी दर्पित गर्नु अनुचित हुन्छ। अब केही न्युज संक्षेपमा। सरकारले माथिल्लो मुस्ताङमा भारतलाई बौद्ध कलेज खोल्न दिने निर्णय नभएको स्पष्ट पारेको छ। सरकारका तर्फबाट सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले आज प्रेस विज्ञप्ति जारी गरी कलेज खोल्न दिने विषयमा कुनै निर्णय नगरेको प्रश्न पारेकी हुन्। उनले भारतीय दूतावासले कलेज खोल्न पत्र लेखेको विषयमा आवश्यक छानबिन गरी सत्य तथ्य जानकारी गराउने बताएकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार एक सार्वजनिक कार्यक्रममा माथिल्लो मुस्ताङमा भारतलाई बौद्ध कलेज खोल्न दिने निर्णय गरेर प्रधानमन्त्री दाहालले भारतको दलाली र चीन विरुद्ध गद्दारी गरेको आरोप लगाएका थिए। मन्त्री शर्माले ओलीको अभिव्यक्तिलाई भ्रमपूर्ण र परराष्ट्र नीतिमाथि आँच पुर्याउने खालको भनेकी छन्। प्रधानमन्त्री र सरकारलाई तथ्यहीन रूपमा श्रृङ्खलाबद्ध रूपमा आक्षेप लगाइनु दुःखद भएको भन्दै मन्त्री शर्माले सरकार मुलुकको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हित र सन्तुलित कूटनीतिका पक्षमा दृढतापूर्वक उभिएको उल्लेख गरेकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा गणतन्त्र आउनुमा माओवादी जनयुद्धको योगदान नरहेको बताएका छन्। 50 वर्ष अघि झापा विद्रोहका क्रममा हत्या गरिएका रामनाथ दाहाल लगायतको सम्झनामा एमालेले आज काठमाडौँमा गरेको कार्यक्रममा ओलीले माओवादीले विद्रोह त्यागेको 2 वर्षपछि मात्र राजतन्त्र अन्त्य भएकाले जनयुद्धको योगदान नभएको बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि देशको स्वाभिमानलाई बेवास्ता गरेर सत्ता राजनीतिमा केन्द्रित भएको आरोप लगाए। उनले छिमेकी देश भारततर्फ लक्षित गर्दै नेपालको स्वाभिमानमा आँच आउने खालका गतिविधि नगर्न भनेका छन्।
आफ्नो खेत मिचिँदा पीर मान्नेले अर्काले खेत मिच्दा पनि पीर पर्छ भन्ने बुझ्नुपर्ने भन्दै ओलीले भारतलाई नेपालको सार्वभौम सत्तामा खलल हुने खालको काम नगर्न आग्रह गरे। उनले यसलाई अर्गैलाई गरेको रूपमा नबुझ्न भनेका छन्। सरकारले गत आर्थिक वर्ष गरेका कामको विवरण सहितको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सरकारको वार्षिक प्रतिवेदन बुझाएका हुन्। सरकारको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु पर्ने संवैधानिक व्यवस्था छ। सरकारले गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन बुझाउन प्रधानमन्त्री दाहालका साथै मुख्य सचिव शंकरदास बैरागी र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवहरू पनि शीतल निवास पुगेका थिए। विश्व खाद्य कार्यक्रम अन्तर्गत नेपाल ल्याउन लागि चामल गुणस्तरहीन भेटिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले खानको लागि अयोग्य भएको पुष्टि गरेपछि 54 टन चामल भन्सारमै रोकिएको हो। गत माघमा WFPले 54 टन चामल नेपाल पठाएको थियो। खाद्य वस्तु नेपाल भित्र्याउनु अघि नमुना सङ्कलन गरी गुणस्तर परीक्षण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। सोही अनुसार विश्व खाद्य कार्यक्रम अन्तर्गत नेपालगञ्ज नाकाबाट ल्याउन लागि चामलको गुणस्तर परीक्षण गर्दा खानको लागि अयोग्य देखिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले जनाएको छ। बाँकी प्रसङ्ग सोनिका रियालबाट। राष्ट्रपतिको निर्वाचन र शक्ति बाँडफाँडको विषयमा छलफल गर्न सत्तापक्षका 8 दलको बैठक बालुवाटारमा बसिरहेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायत 8 दलको नेता बैठकमा सहभागी छन्। यिनै 8 दलको समीकरणका सहायताले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत पनि प्राप्त गरेका छन्। अब शक्तिको भागबण्डा कसरी हुन्छ त? यसबारे थप जानकारी दिन ग्यालेक्सी राजनैतिक संवाददाता अंगराज नेउपाने बालुवाटारमा छन्। अंगराजजी, बैठकमा के भइरहेको छ? कुन कुन विषयमा बैठक केन्द्रित छ? सोनिकाजी, करिब 4:30 बजेबाट सुरु भएको प्रमुख 8 राजनैतिक दलको बैठक अहिले पनि जारी रहेको छ। सत्ता गठबन्धनमा रहेका राजनीतिक दलहरू बीच सत्ता साझेदारी लगायतका शक्तिको बाँडफाँड लगायतका विषयमा छलफल अहिले जारी रहेको छ। र जसरी राष्ट्रपतिको निर्वाचनपछि तत्काल सरकार विस्तार गर्नुपर्ने छ, त्यो मन्त्रालयको भागबण्डादेखि लिएर प्रदेश सरकारको विषयमा पनि छलफल प्रवेश पाउँदा अहिलेसम्म पनि यो बैठक सकिएको छैन। मुख्यतया राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन, त्यसै गरी मन्त्रालयको भागबण्डा लगायतका विषयहरूले अहिले प्रमुख प्राथमिकता पाइरहेको भनेर हामीलाई अनौपचारिक रूपमा जानकारी प्राप्त गरेका थियौँ। 3.5 घण्टाभन्दा लामो बैठक चलिरहँदा अहिलेसम्म त्यहाँ सहभागी नेताहरू पनि बाहिर निस्किसक्नु भएको छैन। अझै पनि केही समय यो बैठक जारी रहने देखिएको छ। अब राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत पाइरहँदा यो बैठकलाई निकै महत्त्वका साथमा हेरिएको छ। आजको बैठकले के निर्णय गर्न सक्छ? पक्कै पनि सोनिकाजी, जसरी आज सुदूरपश्चिमका मुख्यमन्त्रीले विश्वासको मत पाउनु अगाडि केही घटनाक्रमहरू घटेका थिए, ती घटनाक्रमहरूले पनि आजको बैठकले सत्ता साझेदार दलहरू बीचको शक्ति बाँडफाँडको विषय छ त्यसलाई टुङ्गो लगाउने आशा गरिएको छ। हिजो मात्र त्यहाँको प्रदेश संसदीय दलको नेकपा एमाले जुन निर्णय गरेको थियो, त्यो निर्णय उल्ट्याउनका लागि केन्द्रबाटै निर्देशन दिनुपर्ने अवस्था लगायतका विषयहरू देखिसकेपछि आज 8 सत्ता राजनीतिक गठबन्धनको जुन 8 दलको गठबन्धन छ, त्यो दलको बैठक बसेको, त्यो गठबन्धनको बैठक बसेको हो। र त्यो गठबन्धनको बैठकले राष्ट्रपतिको निर्वाचन अगाडि नै शक्ति बाँडफाँडको विषयलाई टुङ्गोमा पुर्यायो भने अहिले जुन गठबन्धन बनेको छ त्यसलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने दलका शीर्ष नेताहरूमा एउटा समझदारी बनेपछि आजको बैठकले केन्द्रदेखि प्रदेशसम्मको शक्ति बाँडफाँडको विषयलाई टुङ्गोमा पुर्याउने किसिमले छलफल भइरहेको भनेर हामीले अनौपचारिक रूपमा जानकारी प्राप्त गरेका छौँ। यद्यपि हामीले योभन्दा पहिला हिजो अस्तिसम्म कुरा गर्दाखेरि राष्ट्रपतिको निर्वाचन पछि मात्र यी विषयले प्रवेश पाउने भनेर दलका नेताहरूले बताउने गर्नुहुन्थ्यो। तर जसरी हिजो र आज बिहानसम्म सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्दै गर्दाखेरि जुन किसिमका घटनाहरू घटे, त्यहाँका प्रदेश कमिटीहरूले जुन किसिमले आफ्नो निर्णय गरे र त्यसको लागि केन्द्रबाट निर्देशन दिनुपर्ने अवस्था आयो, यी घटनाहरू पुनः नदोहोरिन्। प्रदेशको शक्ति बाँडफाँड पनि केन्द्रबाट नै प्याकेजमा सहमति गर्ने
किसिमले जुन किसिमले सत्ता गठबन्धनमा एउटा निर्णय भएको थियो त्यो निर्णयलाई कसरी सहज रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा पछिल्लो समय छलफल भइसकेपछि आजको बैठकले मुख्यतया सङ्घ राष्ट्रपतिदेखि प्रदेश प्रमुख प्रदेश सरकारसम्मको भागभण्डालाई एउटा प्याकेजमै सहमति गर्ने रूपमा हामीले लिएका छौँ। अब प्रदेशका विभिन्न प्रदेशका अब सुदूरपश्चिम प्रदेशमै पनि मन्त्रालय भागभण्डा भनौँ न मन्त्री परिषद विस्तार चुनौतीपूर्ण नै देखिएको छ सबै अवस्थाहरूलाई हेर्दाखेरि। अब यो विषयमा आजै टुङ्गो लाग्न सक्ला त के आकलन गर्न सकिन्छ? पक्कै पनि आज जुन किसिमले यो गठबन्धनको बैठक लम्बिरहेको छ त्यसले आजै टुङ्गो लाग्ने सम्भावना पनि देखिएको छ। जसरी दलहरूले आफ्नो दाबीहरू पेश गरिसकेपछि त्यसमा दलहरूको दाबी कुन किसिमले अडान रहन्छ त्यो अडान आजै टुङ्गो नलागे पनि अब केही यो राष्ट्रपतिको निर्वाचनभन्दा अगाडि नै यो विषय टुङ्गो लाउनुपर्छ भनेर दलहरूमा अनौपचारिक सहमति भइसकेको हुनाले यो किसिमबाट आजै या भोलिसम्म यो विषयले टुङ्गो लाग्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि भोलि र पर्सि नेताहरू केही अन्य कार्यक्रमहरू पनि होलीको पर्व भएका हुनाले नेताहरू अन्य व्यस्त भएको हुनाले पनि आज यसलाई केही मोटामोटी रूपमा सहमति गरेर नै बाहिर निस्किने भनेर हामीले जुन रूपमा जानकारी प्राप्त गरेका छौँ त्यसले आजको यो बैठकले केही न केही सकारात्मक प्रतिफल दिने नेताहरूले बताइरहनु भएको छ। हस्, धन्यवाद अङ्ग्राजी यहाँलाई। बालुवाटारमा यतिखेर सत्ता पक्षका 8 दलको बैठक बसिरहेको छ। बालुवाटारबाट संवाददाता अङ्ग्राज नेउपानेसँग हामी कुराकानी गर्दै थियौँ। माओवादी केन्द्र र नागरिक उन्मुक्तिले समेत साथ दिएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासमा 2/3 मत पाएका छन्। उनको समर्थनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति, एकीकृत समाजवादी र एकजना स्वतन्त्र गरी 41 सांसदले मत दिए। नेकपा एमालेका 10 र राप्रपाका 1 गरी 11 जना सांसद भने विपक्षमा उभिए। शर्त सहित माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी मुख्यमन्त्री कमल बहादुर शाहको पक्षमा उभिएपछि उनलाई विश्वासमा मत पाउन सहज भएको हो। माननीय मुख्यमन्त्री कमल बहादुर शाहले यस सभाबाट विश्वासको मत प्राप्त भएको घोषणा गर्दछ। यसअघि विश्वासको मत पाउन नसकेकै कारण गठन भएको महिना दिनमै राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेको थियो। नागरिक उन्मुक्तिका 7 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री रावललाई समर्थन गरेर पनि विश्वासमा मत नदिएपछि एमाले नेतृत्वको सरकार विघटन भएको थियो। त्यसपछि सबैभन्दा ठूलो दलको हैसियतले काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाह माघ 26 गते मुख्यमन्त्री नियुक्त भए। विश्वासको मत पाउन नागरिक उन्मुक्तिको दैलो चाहरेका शाहलाई केन्द्रीय सत्ता समीकरणमा आएको फेरबदलले सघाउ पुर्यायो। नयाँ गठबन्धनमा माओवादी केन्द्र र नागरिक उन्मुक्ति समेत साथमै रहेपछि शाहले नेतृत्व गरेको सरकारको भविष्य लम्बिएको हो। एकीकृत समाजवादीले भने सुरुदेखि नै काङ्ग्रेसलाई साथ दिँदै आएको छ। विश्वासमा मत दिन शर्त तेर्स्याएको माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहालको निर्देशनपछि विश्वासमा मत दिन तयार भयो। सरकारको नेतृत्वमा आलो पालो वा सरकारको महत्त्वपूर्ण मन्त्रालयमा माओवादीले दावी गर्दै आएको छ। राजनीतिक परिस्थिति फरक ढङ्गबाट अघि बढेको र गठबन्धनमा विश्वास कायम राख्न मुख्यमन्त्री शाहलाई समर्थन गरेको माओवादी केन्द्रको भनाइ छ। मन्त्रालय बाँडफाँडको विषय राष्ट्रपति निर्वाचनपछि टुङ्ग्याउने तयारी छ। हाम्रा सबै विषयहरूलाई सहमति र समझदारीका साथ सबैलाई विश्वासमा लिएर टुङ्ग्याउने शीर्ष तहका नेताहरूबाट हामीलाई विश्वसनीयता प्राप्त भएको छ र यो बीचमा हामी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा गएर गठबन्धनका उम्मेदवारहरूलाई पनि विजय गराउँछौँ र सँगसँगै हामी हाम्रो प्रदेशमा अब गठबन्धन दलहरूको बीचको छलफलबाट र शीर्ष नेतृत्वहरू समेतको पनि समझदारीबाट उहाँहरूको दिशानिर्देशबाट हामी एउटा विश्वासको प्राविधिक भनौँ यो मन्त्रीमण्डल लगायत र सरकारका नीति कार्यक्रमदेखि सबै विषयमा हामी प्याकेजमै सहमति गर्ने कुरामा केन्द्रीय नेतृत्वले हामीलाई विश्वास दिलाएको छ र हामी पनि सहमत भएका छौँ।
अर्कोतिर टिकापुर घटनाका दोषी ठहर भई कैद सजाय भोगिरहेका रेशमलाल चौधरी सहितका कार्यकर्ता रिहाई नागरिक उन्मुक्तिले मुख्य शर्त बनाएको छ। प्रदेश सरकारको काबु बाहिरको माग राखेर यसअघिको सरकार ढाल्न भूमिका खेलेको उन्मुक्तिले यसपालि भने काङ्ग्रेसलाई अन्तिम समयमा सघाएको छ। आफ्ना माग सम्बोधन गर्ने सवालमा काङ्ग्रेस उदार देखिएकोले समर्थन गरेको नागरिक उन्मुक्तिको भनाइ छ। हामीले के हदसम्म 7 जना माननीयज्यूहरूको साझा एउटा चाहिँ माग चाहिँ पठाइसकेका छौँ केन्द्रीय हाम्रो पार्टीमा पनि र यहाँ प्रदेशको मुख्यमन्त्रीज्यूको दल अथवा पार्टीसँग पनि हामीले राखिसकेका छौँ। हामीले 1, 2, 3 नम्बर क्षेत्रमै हाम्रो चाहिँ पकड भएको हुनाले हामीले 3वटा मन्त्रालय सहितको हाम्रो माग हो। तथापि अन्य दल पनि यसमा समावेश भएको हुनाले शक्ति बाँडफाँडको लागि चाहिँ अलिकति कम बेसी हुन सक्छ। माघ 27 गते काङ्ग्रेसका प्रकाश देवा र एकीकृत समाजवादीका नरेश शाहीलाई समेटेर 3 सदस्यीय मन्त्री परिषद गठन गरेका शाहलाई मन्त्रालयको भागभण्डा मिलाउनु भने चुनौती छ। मुख्य मन्त्रालयमा माओवादी केन्द्र र नागरिक उन्मुक्तिले समेत दावी गरेकाले उनीहरूलाई मनाउन सकस हुनेछ। शीर्ष तहमा भएको सहमति अनुरूप नै आफूले कदम चाल्ने मुख्यमन्त्री शाहको भनाइ छ। अहिले सम्पूर्ण नेतृत्व केन्द्रीय तहको नेतृत्व राष्ट्रपतिको निर्वाचनमा केन्द्रित हुनुहुन्छ, उपराष्ट्रपतिको निर्वाचनमा केन्द्रित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी प्राविधिक रूपमा यो प्रदेशमा विश्वासको मत संवैधानिक रूपमा लिइसक्नुपर्ने हाम्रो बाध्यता भएका कारणले हामीले अहिले विश्वासको मतमा मात्रै सोचेका थियौँ र अरू कुराहरू मन्त्रीमण्डल विस्तार गर्ने कुराहरू यी सबै कुराहरूमा फेरि शीर्षस्थ नेतृत्व तहमा छलफल हुनेछ र मलाई लाग्छ 5 गतेसम्म आचार संहितै छ, त्यसपछि बाँकी कुराहरू अगाडि बढ्नेछ। काङ्ग्रेस र माओवादी मिल्दा मात्रै पनि प्रदेशसभामा शाहको पक्षमा बहुमत पुग्ने भएपछि नागरिक उन्मुक्ति पनि उदार हुन बाध्य भएको हो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा काङ्ग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद छन्। कैलालीबाट ईश्वर जैसीको सहयोगमा हिक्मत रावलको रिपोर्ट। अब केही न्युज संक्षेपमा। भारतका विपक्षी दलका नेताहरूले दिल्लीका उपमुख्यमन्त्री मनीष सिसोदियाको गिरफ्तारीलाई लिएर विरोध जनाएका छन्। 9वटा विपक्षी दलका नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेर गिरफ्तारीको विरोध गरेका हुन्। पत्रमा उनीहरूले केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईलाई गलत प्रयोग गरिएको आरोप समेत लगाएका छन्। सीबीआई र संवैधानिक पदमा रहेका व्यक्तिलाई आफ्नो हितमा प्रयोग गर्नु निन्दनीय रहेको पत्रमा उल्लेख छ। पत्रमा सन् 2014 पछि विपक्षी नेताहरूमाथि मुद्दा मामिला र पक्राउ गर्ने क्रम बढेको बताइएको छ। प्रधानमन्त्री मोदीलाई पत्र लेख्ने नेतामा केसी राव, ममता बनर्जी, अरविन्द केजरीवाल, भगवन्त मान, तेजस्वी यादव, फारूक अब्दुल्ला, शरद पावर, उद्धव ठाकुरे र अखिलेश यादव रहेका छन्। सिआइबीले सिसोदियालाई 6 दिन अघि पक्राउ गरेको थियो। चीनले चालु आर्थिक वर्षको रक्षा बजेट 7.2% पुर्याएको छ। यो गत वर्षको भन्दा झिनो मात्रै वृद्धि हो। आज सार्वजनिक भएको मस्यौदा बजेट अनुसार चीनले यो वर्ष रक्षा बजेटका लागि 2 खर्ब 24 अर्ब अमेरिकी डलर विनियोजन गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विनियोजित रक्षा बजेट अघिल्लो वर्षको तुलनामा 0.1%ले मात्रै बढी हो। चीनको राष्ट्रिय व्यवस्थापिकाको बैठकमा बजेटको मस्यौदा प्रस्तुत गरिएको छ। चीनको यस वर्षको रक्षा बजेट अमेरिकाको करिब 1/4 मात्रै रहेको छ। सैन्य खर्चलाई विशेष चासोका साथ हेर्ने पश्चिमा मुलुकले रक्षा क्षेत्रमा चीनले अनपेक्षित रूपमा अधिक रकम विनियोजन गर्ने गरेको आरोप लगाउँदै आएका छन्। 14औं राष्ट्रिय जनकङ्ग्रेसका प्रवक्ता वाङ चाओले जटिल सुरक्षा चुनौतीको सामना गर्न तथा आफ्नो प्रमुख जिम्मेवारी पूरा गर्न प्रस्तुत गरिएको बजेटलाई उचित र व्यावहारिक रहेको बताए। उनले उक्त बजेट देशले अवलम्बन गरेको राष्ट्रिय प्रतिरक्षा नीति अनुकूल रहेको विचार व्यक्त गरे। आज सुरु भएको चिनिया राष्ट्रिय जनकङ्ग्रेस एनपीसीको वार्षिक बैठक मार्च 13 सम्म चल्नेछ। बैठकबाट राष्ट्रपति सी जिनपिङले 10 वर्षमा गर्न लागेको सबैभन्दा ठूलो नीतिगत परिवर्तन अनुमोदन गरिनेछ। साबिक विजेता मस्जिद र क्लब शहीद स्मारक ए डिभिजन लिगमा जावला खेल युथ क्लबसँग स्तब्ध बनेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा जावला खेलले मस्जिदलाई 3-1 गोलले हरायो। जावला खेलले 1-0
गोलले पछि परेको अवस्थामा नतिजा आफ्नो पक्षमा पारेको हो। मसिन्द्रले खेलको 23औं मिनेटमा देवेन्द्र तामाङको गोलमा अग्रता लिएको थियो। जावला खेलले 17 मिनेटको अन्तरमा 3 गोल गर्यो। 59औं मिनेटमा हिसुब थफलियाले बराबरी गोल फर्काए। 64औं मिनेटमा एन्कोचे र 76औं मिनेटमा कप्तान सिमान थापाले गोल गरे। त्यसपछि दुवै टोलीबाट गोल हुन सकेन। दशरथ रङ्गशालामै भएको अर्को खेलमा सङ्कटाले गत संस्करणको उपविजेता आर्मीलाई गोलरहित बराबरीमा रोकेको छ। बराबरीमा दुवैले 1-1 अङ्क बाँडेका छन्। च्यासल मैदानमा भएको खेलमा सातो बाटो युथ क्लबले एनआरटीलाई 2-1 गोलले हराएको छ। सातो बाटोले 45औं मिनेटमा दीपक राज ठकुरीको गोलमा अग्रता बनायो। इन्जुरी समयमा निकोलस सङ्घले बराबरी गोल फर्काए। 84औं मिनेटमा दीपकले व्यक्तिगत दोस्रो गोल गरेपछि सातो बाटो विजयी भयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर कुशल भुर्तेरले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत भोलि हुने युएई विरुद्धको खेल नखेल्ने भएका छन्। ग्रोइन इन्जुरीका कारण कुशल युएई विरुद्धको खेलमा उपस्थित हुन नसक्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। कुशलको स्थानमा मध्यक्रमका ब्याट्सम्यान सन्दीप जोरालाई टोलीमा समावेश गरिएको छ। कीर्तिपुरमा भएको त्रिदेशीय श्रृङ्खलामा राम्रो ब्याटिङ गरेका कुशल युएईमा भने चल्न सकेका छैनन्। 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौट खेल्न जाने नेपाली टोलीको विदाय गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज एक कार्यक्रमका बीच टोलीलाई विदाय गरेको हो। समूह बीमा रहेको नेपालले छनौट खेल प्यालेस्टाइनमा खेल्नेछ। नेपाल रहेको समूहमा आयोजक प्यालेस्टाइन र नर्दन मरियाना आइल्यान्ड रहेका छन्। छनौटको खेल मार्च 8 देखि 12 सम्म हुनेछ। नेपालले पहिलो खेलमा मार्च 8 मा प्यालेस्टाइन विरुद्ध खेल्नेछ। दोस्रो खेल मार्च 12 मा नर्दन मारियाना आइल्यान्डसँग खेल्नेछ। समूह विजेताले छनौटको दोस्रो चरणमा स्थान बनाउनेछन्। शेयर बजारमा गिरावटले आज पनि निरन्तरता पाएको छ। बजार मापन गर्ने परिसूचक 30.77 अङ्कले घटेको छ। 13 वटै समूहले नेप्से 1938 अङ्कमा झारेका हुन्। लघुवित्त समूहको सूचक सबैभन्दा धेरै घटेको छ। रकम अभावले सबैजसो क्षेत्रको व्यापारमा सङ्कुचन आएका बेला शेयर बजार पनि प्रभावित हुन पुगेको हो। आज 196 कम्पनीको शेयर मूल्य घटेको छ। मूल्य धेरै घट्ने 10 कम्पनीमध्ये 9 वटा लघुवित्त हुन्। राष्ट्र ब्याङ्कले लाभांश वितरणमा कडाई गरेपछि लघुवित्तको शेयर एक साता यता निरन्तर सस्तिएको छ। आज कारोबार रकम पनि 1 अर्ब 39 करोड 23 लाख रुपैयाँमा सीमित भएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। बाह्य सूचक सुधार हुँदै गए पनि देशको अर्थतन्त्र अहिले सन्तोषजनक छैन। राजस्व वृद्धि 55 वर्षमा पहिलो पटक नकारात्मक भयो भने सरकार अहिले पनि 1.5 खर्ब हाराहारी घाटामा छ। बैंक तथा वित्तीय संस्थाले रकम अभावले लगानी विस्तार गर्न सकिरहेका छैनन्। ऋणीले ब्याजमा महँगो भयो भनेर घटाउन ताकेता गरिरहेका छन्। अर्थतन्त्र एक हिसाबले मन्दीको अवस्थामा पुगेको छ। कतिपयले त ऋण नतिर्ने भनेर अराजक गतिविधि गरिरहेका छन्। यस्तो बेला प्रधानमन्त्री पुष्पकमल दाहालले समस्या समाधानको पहलका लागि भनेर आज सरोकारवालाहरूलाई बोलाएर छलफल गरे। तर उनले राखेको छलफल उपाय पहिल्याउने भन्दा पनि औपचारिकतामा मात्रै सीमित भयो। बैंक तथा वित्तीय संस्थाको ब्याजदर महँगो भएको, बैंकले ऋण नदिएको, सरकारले विकास बजेट खर्च नगरेकाले तरलता अभाव भएको, निर्माण व्यवसायीले पैसा नपाएको जस्ता गुनासा बढेपछि प्रधानमन्त्री दाहालले आइतबार सिंहदरबारमा सरोकारवालाहरूलाई बोलाए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राखिएको छलफलमा राष्ट्र बैंकका गभर्नर तथा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल बैंकर्स संघ लगायत संस्थाका प्रमुखहरू सहभागी भए। दाहालले सुरुमै अर्थतन्त्रको अहिलेको अवस्थाप्रति आफू गम्भीर रहेको भनी गभर्नर महाप्रसाद अधिकारीलाई बोल्न भने। अधिकारीले अर्थतन्त्रको बाह्य क्षेत्रमा राम्रो प्रगति देखिएको भन्दै पुराना तथ्याङ्क पेश गरे। विप्रेषण बढेको र विदेशी विनिमय सञ्चितमा सुधार भएको भनेर उनले पेश गरेका तथ्याङ्क पुससम्मका हुन्। देशभित्रको अहिलेको मुख्य समस्या उपभोगमा कमीले आर्थिक क्रियाकलाप शिथिलता, औद्योगिक उत्पादनमा कमी, चर्को ब्याजदर र लगानी योग्य रकमको अभाव हो। छलफलमा सहभागी निजी क्षेत्रका प्रतिनिधिले समस्याबारे प्रधानमन्त्रीलाई अवगत गराए। त्यति मात्र होइन, उनीहरूले ब्याजदर घटाउनका लागि पहल कदमी लिन भने। जुन किसिमको एउटा कर्जा प्रवाह गर्दाखेरि चाहिँ एउटा ऋण चाहिँ 3 महिनामा 6 महिनामा बैंकले चाहिँ यो ब्याज दर बढाउने चलन छ। बेस रेट बढेकोमा हाम्रो कुनै पनि आपत्ति छैन।
र चाहिँ प्रिमियम चाहिँ बढ्नु भएन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। उहाँले सकारात्मक रूपमा चाहिँ हेर्छौँ, पहल गर्छौँ भन्नुभएको छ। त्यस्तै चाहिँ यो ब्याङ्क दर पनि जुन सरकारले चाहिँ लिने ब्याङ्क दर भन्ने हुन्छ, राष्ट्र ब्याङ्कले ब्याङ्कलाई दिने 8.5% लिएको अवस्था छ र चाहिँ त्यो विगतमा 5% छ भने त्यसलाई पनि ब्याङ्क दर पनि झार्नु पर्यो। र अहिले जुन किसिमको कर्जा प्रवाह गर्दाखेरि पनि एउटा उत्पादन क्षेत्रमा होइन, अब कृषि कर्जा नै भनौँ न, यो कृषि कर्जा दिँदाखेरि पनि तपाईँको चाहिँ खेती गर्नेलाई दिनु पर्यो, खेत किन्नेलाई दिनु भएन भन्ने कुरा पनि हामीले राखेका छौँ। केही उद्योगी व्यवसायीले बैंकहरूको बढ्दो खराब ऋणका बारेमा पनि चिन्ता व्यक्त गरे। उनीहरूको चासो अर्थ मन्त्रालय खाली भएको विषयमा पनि थियो। संकटग्रस्त अर्थतन्त्रलाई पार लगाउन अनेक उपाय निकाल्नु पर्ने बेला मन्त्रालयमा मन्त्रीविहीन अवस्थामा राख्नु हुँदैन भने। यस्तै ऋण नतिर्न अहिले कतिपयले गरिरहेका अराजक अभिनयमा आफूहरूको संलग्नता नरहेको प्रष्टीकरण पनि दिए। उच्च ब्याज दरमा यस्ता विकृतिहरू भइराख्छन्, तिर्न नसक्ने अवस्थामा सबै रहेका छन्। अब ब्याज पहिला चाहिँ कर्जा चाहिँ घर घरमा गएर दिइएको थियो, अब यो आर्थिक परिदृश्य फरक भइसकेको छ। अब यस्तो बेलामा चाहिँ तिर्न नसक्दाखेरि अलिकति केही सहुलियत हुनुपर्छ, केही समय हुनुपर्छ, जसले तिर्न नसक्ने जेन्युन जुन केसेसहरू छन् त्यसमा चाहिँ खास गरेर राष्ट्र ब्याङ्कले सम्बोधन गरिदियोस् भन्ने हाम्रो चाहना रहेको थियो। अब यो अहिले फेरि अर्को एउटा ठुलो चिन्ताको विषय खराब कर्जा पनि रहेको छ। अब खराब कर्जाको जुन अनुपात बढ्दै गएको छ त्यसले चाहिँ आउने समयमा चाहिँ एउटा ठुलो दुर्घटना निम्त्याउन सकिन्छ भन्ने कुरा पनि हामी निजी क्षेत्रको तर्फबाट हामीले बोल्यौँ। छलफलका लागि पुगेका सबैले आफ्ना कुरा राख्न पाएनन्। प्रधानमन्त्री दाहालले व्यस्तता देखाएर पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा देखिएका समस्या निजी क्षेत्रसँगको सहकार्यमा समाधान गर्ने भने, तर समाधान कसरी गर्ने भन्ने बारे उनले ठोस जवाफ दिएनन्। प्रधानमन्त्रीले खासै तयारी गरेको देखिएन। उनले आवश्यक परे उच्च स्तरीय आयोग बनाउने जवाफ दिएर छलफल सकाए। 1 वर्ष अगाडिको चाहिँ मौद्रिक नीतिमा यो महिला उद्यमी कर्जा 15 लाखसम्म बिना धितो भन्ने थियो। 2% चाहिँ के अरे 25 लाखसम्म चाहिँ के अरे सहुलियत कर्जाहरू थिए। कृषिका या कृषि लोनहरू, युवा स्वरोजगारका लोनहरू, विभिन्न खालका लोनहरू राज्यले प्रदान गरेको थियो बिना धितो राखेर पनि सहुलियत चाहिँ 2%, 2.5%, 5% विभिन्न खालका चाहिँ लोनहरू थियो। तर त्यो लोनहरू चाहिँ बिचौलाहरूबाट चाहिँ त्यो चाहिँ मिसयुज भयो। जसले पाउनुपर्ने जसले त्यो जसको नाममा त्यो चाहिँ राज्यले चाहिँ त्यो एलाउड गर्यो त्यहाँ त्यो पहुँचै पुगेन। त्यहाँ आर्थिक स्थिति बिग्रिँदै गएका बेला प्रधानमन्त्रीले सरोकारवालाहरूलाई बोलाएर छलफल गर्नु सकारात्मक हो। तर प्रधानमन्त्रीले राखेको बैठकमा जुन तहको छलफल हुनुपर्ने हो त्यो भएन। झारा टार्नका लागि मात्र बैठक राखे जस्तो देखियो। अर्थ मन्त्रालय अहिले दाहालले आफैले सम्हालिरहेका छन्। मन्दीतर्फ उन्मुख अर्थतन्त्रमा सुधारका लागि ठोस कदम चाल्न ढिलाइ गरे त्यो दाहाल स्वयंका लागि पनि निकै भारी पर्न सक्छ। क्यामेरामा जय तामाङका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारी तथ्याङ्क अनुसार नवलपरासी पश्चिमका 50,348 परिवार कृषिमा निर्भर छन्। तर कृषिमै आधारित रहेर खुलेका उद्योग भने भारतीय उत्पादनले चलेका छन्। गाउँ गाउँमा पुगेको सिंहदरबार जनमुखी नहुँदा वास्तविक किसानको पहुँच बाहिर रहेको कृषि अनुदान कहाँ जान्छ भन्नेतर्फ कसैको चासो छैन। यसको प्रभावकारिताबारे अनुगमन समेत हुँदैन। जिल्लामा कृषि ज्ञान केन्द्र मार्फत जाने अनुदान नगण्य छ। कृषि उत्पादनमा वृद्धि नारामै मात्र सीमित भएको छ। धान, गहुँ, उखु, तोरी र केरा नवलपरासी पश्चिमका प्रमुख उत्पादन हुने बाली हुन्। जिल्लामा यस वर्ष धान मात्रै 20,500 हेक्टरमा खेती गरिएको छ। गत वर्षको तथ्याङ्क अनुसार गहुँ 8,379 हेक्टर, तोरी 1,700 हेक्टर र केरा 1,800 बिघामा उत्पादन भएको छ। करिब 80% जनसङ्ख्या कृषिमा निर्भर रहेको जिल्लामा सिँचाइको उचित व्यवस्था छैन। कृषकलाई समयमै गुणस्तरीय बिउ बिजन पाउन समेत हम्मे पर्छ। स्थानीय सरकारले आफ्नो समस्या नजरअन्दाज गरेको कृषकको गुनासो छ। हाम्रो किसानी समस्या त्यो छ कि खेती गर्ने बेलामा खाद पाइँदैन। तर हामी सरकारलाई भन्दाखेरि कुनै मान्छे सुन्ने कारवाही केही गर्दैन। हामी गाविसमा जाने, सोधपुछ गर्ने, केही समस्या लिएर जाने, उहाँ पनि सुनवाई छैन। यही खाद हामी हेर्छु ट्रकमा ट्रक लोड भएर पसलमा आएर बिग्छ 2 नम्बरीको खाद, त पनि हामीलाई त्यो लिनको लागि 3,000, 3,500 त्यस्तो तिर्नुपर्छ। हाम्रो समस्या कसले सुन्छ? हामी किसान मान्छे, न सिँचाइको व्यवस्था छ, न मलको व्यवस्था छ, न बिउको व्यवस्था छ, न खेतमा पानी चलाउन पाइन्छ। हामी कसरी किसानी गर्ने?
न केही पनि अनुदान पाए छैन। हामी नगरपालिकाले सुनेछु यताउता बाटे छ, हामी खोइ के कोलाई बाटे छ, हामीलाई थाहा छैन कोलाई बाटे छ। जिल्लामा गहुँमा निर्भर रहेको उद्योगले 90% कच्चा सामग्री भारतीय बजारबाट आयात गर्छ। धानसँग सम्बन्धित 4 उद्योगमा दैनिक 700 टन धान खपत हुन्छ। यी उद्योगले पनि 85% धान भारतीय बजारबाटै ल्याउँछन्। उखु मिलले समेत 60% कच्चा सामग्री भारतीय बजारबाटै भित्र्याएको तथ्याङ्कले देखाउँछ। जिल्लाका चिनी मिलले आफै अनुदान दिएर उखु खेती प्रवर्धन गर्न लागि पर्दा समेत सरकारको उपस्थिति न्यून रहेको उद्योगीको गुनासो छ। कृषि नीति जुन सरकारले ल्याइरहेछ त्यो अधुरो र अपुग छ। त्यो चाहिँ त्यसको लागि व्यापक यसमा फेरबदल गर्नुपर्छ। यसको लागि किसानहरूलाई कति प्रोत्साहन गर्ने अनि उद्योगहरूलाई जस्तो अब खास गरी यो चामल उद्योगलाई न सब्सिडी छ, न किसानैले सब्सिडी छ, न उद्योगलाई छ। सब्सिडी कस्तोलाई छ? बिचौलियाहरूले यो सब्सिडी पाए। सब्सिडी त सरकारले धेरै दिइरहेछ, तर बिचौलियाले चाहिँ पाएर चाहिँ यहाँ चाहिँ गडबड भइरहेछ। त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। जिल्लाका 7वटा पालिका र कृषि ज्ञान केन्द्रमा समेत गरी 30 जना कृषि प्राविधिक छन्। कृषि प्राविधिक र कृषकको तुलना गर्दा एक प्राविधिकले करिब 1700 कृषक परिवारले लगाएको बालीनालीको हेरचाहमा सहजीकरण गर्नुपर्छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा विभिन्न कृषिजन्य कार्यक्रमका लागि यस वर्ष प्रति कृषक परिवार 1480 रुपैयाँ बजेट विनियोजन भएको छ। कृषकको उत्पादन बढाउन यो बजेट अपुग हुने कृषि ज्ञान केन्द्रको दाबी छ। बजेटको कुरा गर्दाखेरि झन्डै एउटा घरधुरीमा 1480 रुपियाँ हुन आउँछ। त्यो भनेको निकै न्यून हो हैन। यसले गर्दाखेरि अब हजुरले भने जस्तै चाहिँ हैन यो कृषि ज्ञान केन्द्रको अथवा हाम्रो कृषिमा छुट्याइएको बजेट चाहिँ हैन आम किसानसँग पुग्न सकिरहेको अवस्था छैन हैन। त्यो यो रकमले वास्तवमा एउटा घरधुरीले चाहिँ फिलै गर्न सक्दैन, किनभने त्यो साह्रै सानो रकम हो भन्ने मलाई लाग्छ। र तथापि जे कार्यक्रम हामीसँग आएको छ त्यो कार्यक्रमलाई चाहिँ यसरी हामीले पब्लिकले गरेर किसानहरूको चित्त बुझाएर हैन गर्ने प्रयास गरिरहेका छौँ। कृषि प्रधान देशको कृषि प्रधान जिल्ला मानिने नवलपरासी पश्चिममा भरपर्दो सिँचाइको व्यवस्था छैन। न त कृषकले समयमै मल र बिउ पाउँछन्। कृषकलाई कृषि बालीमा देखिने समस्याबारे परामर्श पाउन समेत मुस्किल छ। निर्यातित वस्तुमा भर पर्नुपर्ने देशलाई कहिलेसम्म कृषि प्रधान देशको संज्ञा दिइरहने? यो प्रश्नको जवाफ खोज्न ढिला भइसक्यो कि? ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट। कोशी प्रदेशकै सबैभन्दा बढी विद्यार्थी अध्ययन गर्ने विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको छात्रावास 8 वर्षदेखि प्रयोगविहीन छ। प्रयोग नगर्दा खण्डहरूमा परिणत भएको छात्रावास अहिले लागु औषध प्रयोगकर्ताको अखडा बनेको छ। तर छात्रावास सञ्चालन गर्न क्याम्पस प्रशासनले कुनै चासो देखाएको छैन। 12 सालमा स्थापना भएको विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको छात्रावास विगत 8 वर्षदेखि बन्द छ। त्रिभुवन विश्वविद्यालयको पुराना आङ्गिक क्याम्पसहरूमध्ये एक यो क्याम्पसमा कोशी प्रदेश बाहेकका जिल्लाहरूबाट समेत विद्यार्थीहरू अध्ययन गर्न यहाँ आउँछन्। झन्डै 10,000 विद्यार्थी अध्ययनरत यो क्याम्पसको छात्रावास भने लामो समयदेखि बन्द छ, जसले गर्दा विराटनगर बाहिरबाट अध्ययनका लागि आउने विद्यार्थीहरूलाई समस्या छ। अब यहाँ होस्टेल भएको भए चाहिँ हामी पनि होस्टेलमै बस्थ्यौँ होइन। अब रुम भाडा लिएर बस्दाखेरि चाहिँ खर्च पनि धेरै हुन्छ, 4,000 रुम भाडा, अनि यता खानामा अनि आउन जान पनि टाइम लाग्छ, 15 मिनट टाढा छ यहाँबाट, अनि टाइम पनि वेस्ट हुन्छ। अनि रुममा चाहिँ बस्दाखेरि आफैले खाना पकाउनुपर्छ, सबै काम गर्नुपर्छ, भाडा कुरा माझ्नुपर्छ, अनि त्यसको लागि चाहिँ पढ्ने टाइम भ्याउँदैन नि त। अनि होस्टेल भएको चाहिँ टाइम सेभिङ हुन्थ्यो, अनि पढाइमा पनि अलिक फोकस हुन्थ्यो, अनि टाइम बढी स्पेन्ड गर्न पाइन्थ्यो पढाइमा चाहिँ। जस्तै म इटरीबाट आउनुपर्छ होइन, आउँदा त ठिकै छ, गाडीहरूमा चढाउनुहुन्छ, अब जाँदाखेरि विद्यार्थी भनेर अलि हाल्न पनि अप्ठ्यारो गर्नुहुन्छ गाडीवालाहरूले पनि। अनि अब यहाँ होस्टेल भइदिएको थियो भने हाम्रो अब जाने आउने 1 घन्टा 1.5 घन्टा समय त्यो चाहिँ हामीले पढाइमा पनि त दिन सक्थ्यौँ नि त। अनि अब त्यसको कुरा पनि राख्न चाहिँ राखेको, तर अब पहिलेदेखि धेरै भयो अरे बन्द भएको। अब यसको चाहिँ अब केही धेरै प्रक्रियाहरू छ भन्नुभएको छ, अब खोइ हेरौँ कहिलेदेखि सुरु हुन्छ। 2072 सालको भूकम्प र त्यसपछि पटक पटक विद्यार्थी बीचको झगडाको कारण देखाउँदै क्याम्पस प्रशासनले छात्रावास बन्द गरेको थियो। त्यसअघि 100 भन्दा बढी विद्यार्थीहरू यो छात्रावासमा बस्दै आएका थिए।
छात्रावासलाई पुनः सञ्चालनमा ल्याउन विद्यार्थी सङ्गठनहरूले पनि माग गर्दै आएका छन्। होस्टेल हुनुपर्छ, महेन्द्र मोरङमा छात्रावासको व्यवस्था गरिनुपर्छ। एउटा छात्रावास त छ, तर त्यो अहिले हाल प्रयोगमा आएको छैन, बन्द भइसकेको छ। अब सबै भइसकेपछि चाहिँ हामी छात्रावासको लागि पनि क्याम्पस प्रशासनसँग समन्वय गरेर पहल गर्नेछौँ। हामी बाहिर बसेर यहाँ पढ्नलाई हामी यति धेरै समस्या छन्, कोठा भाडा तिर्नलाई पनि समस्या आइरहेछ। त्यसर्थ यदि सबै चुनाव भयो भने हामी त्यो बिल्डिङ छ, त्यो बिल्डिङलाई हामी पहिला एकदम राम्रो बनाउने र होइन त्यसपछि हामी झन् छात्रावास धेरै हाम्रो जग्गाहरू धेरै छन् क्याम्पसका, त्यो ठाउँमा अझै नयाँ भवनहरू पनि हामी बनाउने भनेर हामी त्यो एउटा किसिम हामीले घोषणापत्रमा पनि हामी त्यो गर्ने। 2024 सालमा विराटनगरका उद्योगी रामलाल गोल्छाले छात्रावासको एउटा भवन क्याम्पसलाई निर्माण गरिदिएका थिए। त्यो सहित 2वटा छात्रावास भवन र एउटा छात्रावास भवन क्याम्पससँग छ, तर ती भवनहरू जीर्ण हुँदै खण्डहर बनेका छन्। खण्डहर भवन अहिले लागु औषध प्रयोगकर्ताको अखडा बनेको छ। क्याम्पस प्रशासन बजेट अभावका कारण भवनको पुनर्निर्माण गर्न नसकिएकाले छात्रावास सञ्चालन गर्न नसकिएको बताउँछ। अहिले हामी त्यो होस्टल चाहिँ यो क्याम्पसै अहिले के भइरहेछ भनेदेखि एउटा नयाँ संरचना देशले सोच्नुपर्ने परिस्थिति छ। किनभने अहिले करिब 1 अरब रुपियाँ भयो भने मात्रै यो बिल्डिङ बन्न सक्छ। राज्यले यदि शिक्षा क्षेत्रमा लगानी गर्ने हो र 1 नम्बर प्रदेशको यो कलेज हो भन्ने प्रकारको कुरा हो भने अहिले प्रदेश होस् अथवा स्थानीय गभर्मेन्ट होस् अथवा सङ्घको जो गभर्मेन्ट हो उसले यो प्रकारको कुराहरू गर्नु अहिले जरुरी छ। होस्टलको पुनरुत्थान गर्नु त झन् जरुरी छ अहिले आवश्यकता छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको यो क्याम्पसको छात्रावास मात्रै होइन, अन्य भवनहरू पनि खण्डहर हुँदै गएका छन्। निजी कलेजहरूले विद्यार्थी आकर्षण गर्न विभिन्न सेवा सुविधा वृद्धि गरिरहँदा सरकारी लगानीको क्याम्पस भने दुरावस्थामा छ, जसले गर्दा विद्यार्थीको सङ्ख्या र शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ। गगन नुनियाका साथ राजु पौडेल, ग्यालेक्सी 4K, विराटनगर, मोरङ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सर्वोच्चको आदेशप्रति माओवादीको आपत्ति, आफू विरुद्ध घेराबन्दी भएको दाहालको गुनासो, न्यून खोज्न भट्टराईको चेतावनी, सर्वोच्च भन्छ न्यायलाई अनन्तकालसम्म अल्झाउन मिल्दैन। माओवादी र नागरिक उन्मुक्ति समेतको समर्थनमा सुदूरपश्चिमका मुख्यमन्त्री शाहले पाए विश्वासको मत, मन्त्री परिषदमा भागभण्डा मिलाउन सत्तापक्षका 8 दलको बैठक बालुवाटारमा। वित्तीय क्षेत्रका समस्या समाधानका लागि प्रधानमन्त्री दाहालले गरेको छलफल औपचारिकतामै सीमित, न पर्याप्त तयारी न त स्पष्ट मार्गचित्र। भारतका विपक्षी दलद्वारा दिल्लीका उपमुख्यमन्त्री सिसोदियाको गिरफ्तारीको विरोध, प्रधानमन्त्री मोदीले सीबीआईलाई आफ्नो राजनैतिक स्वार्थमा प्रयोग गरेको आरोप। र ए डिभिजन लिगमा डिफेन्डिङ च्याम्पियन मसिन्द्र जावाला खेलसँग 3-1 ले स्तब्ध, एनआरटीलाई 7 बाटोले हरायो, आर्मी र सङ्कटाको खेल बराबरी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.